नमस्कार तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ ट्राभल वर्ल्ड मेरो यदि यो भिडियो तपाईहरु नयाँ भक्खरै हेर्दै हुनुहुन्छ अथवा सुरुमा हेर्दै हुनुहुन्छ भने कृपया मेरो भिडियोलाई सब्स्क्राइब गर्न नभुल्नु होला साइडमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नु होला र लाइक कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला आज मलाई मेरो युट्युब च्यानलमा र मलाई पर्सनल्ली फेसबुकको इनबक्समा विभिन्न साथीहरुले विभिन्न देशमा रहेर प्रश्न गर्नु भएको छ त्यस प्रश्नहरुलाई मैले सहज र सजिलो तरिकाले मैले उत्तर दिने प्रयास गरेको छु आज धेरै साथीहरुको क्वेशन यस्तो हाले रहेको छ जो चाहिँ साइप्रसमा क्रोसियामा माल्टामा पोल्यान्डमा हुनुहुन्छ उहाँहरु चाहिँ पोर्चुगल सजिलै कसरी छिर्न सकिन्छ अथवा पोर्चुगल छिर्नको लागि विभिन्न युरोपियन अथवा आउट अफ युरोपियन अथवा सेंगेन जोन भन्दा बाहिरका देशहरुबाट पोर्चुगल कसरी छिर्न सकिन्छ भनेर मलाई धेरै प्रश्न गर्नु भएको छ उहाँहरुको प्रश्नलाई मैले आज नोट गरेर उहाँहरुको प्रश्नलाई मैले उत्तर दिने प्रयास गरेको छु अब सुरु गरौँ उहाँहरूको प्रश्नबाट र मैले पहिलो प्रश्न यसरी लिएको छु साइप्रसको स्टुडेन्ट भिसाबाट कसरी पोर्चुगल छिर्न सकिन्छ भनेर एकजना साथीले मलाई क्वेसन सोध्नुभएको छ तपाईँ यदि साइप्रसमा हुनुहुन्छ भने छिर्ने दुईवटा माध्यम छन् त्यो हो एउटा फेक म्यारिज अथवा तपाईँले कुनै सेङ्गेन जोनभित्र रहेको अथवा रातो पासपोर्ट भएको अथवा साइप्रसकै कोही कसैको पासपोर्ट भएको मान्छेबाट म्यारिज गरेर फेक म्यारिज गरेर तपाईँ पोर्चुगल छिर्न सक्नुहुन्छ जुनमा चाहिँ एजेन्ट मार्फत गर्न सकिन्छ त्यो एजेन्टबाट गर्दा चाहिँ तपाईँलाई खर्च लाग्ने र फेक हुने अथवा त्यो पैसा डुब्न सक्ने सम्भावना भनेर मैले अघिल्लो भिडियोमा नै भनिसकेको छु तपाईँहरूले मेरो त्यो भिडियो पनि राम्रोसँग हेर्न सक्नुहुन्छ र जो चाहिँ साथीहरू स्टुडेन्ट हुनुहुन्छ साइप्रसमा उहाँहरूले चाहिँ कसरी पोर्चुगल छिर्न सक्नुहुन्छ भने तपाईँहरू एक त एक वर्ष पुगेर त्यहाँको कलेज फेयर रिन्यू गरेको हुनुपर्नेछ पहिलो कुरो दोस्रो कुरो तपाईँहरूलाई कलेजले भ्याकेसन यो स्टुडेन्टको अथवा यो नाम गरेको स्टुडेन्टको भ्याकेसन छ अथवा भ्याकेसन एलाउड गरेको छ भनेर उहाँले एउटा लेटर लेख्नुपर्ने हुन्छ तपाईँले पनि म यसरी यसरी युरोप कन्ट्री अथवा यो देशमा म यसरी यहाँको यस्तो यस्तो कुराहरू भएको हुनाले यहाँ राम्रो कुराहरू घुम्न देख्न पढ्न सिक्न पाउने हुनाले कल्चरल एक्सचेन्ज हुनाले र सिक्न सकिने हुनाले र सिकाउन सकिने हुनाले अन्य देश घुम्न जान चाहन्छु अथवा यो देश घुम्न जान चाहन्छु भनेर तपाईँले एउटा मोटिभेसन लेख्नु मोटिभेसनल लेटर लेख्नुपर्ने हुन्छ त्यस लेटरलाई तपाईँले कलेजको स्ट्याम्प र कलेजले अथोरिटी दिएको एउटा ट्राभल डकुमेन्ट अथवा तपाईँलाई भ्याकेसनमा जानको लागि अथोरिटी दिएको एउटा लेटर यी विभिन्न डकुमेन्टहरू लिएर तपाईँले एम्बेसीमा गएर डेट लिएर आफू घुम्न जान चाहन्छु भनेर उनीहरूलाई विश्वास दिलाएपछि एम्बेसीबाट भिजा पाउने सम्भावना हुन्छ र पोर्चुगल छिर्नको लागि तपाईँले डाइरेक्ट पोर्चुगल एप्लाई नगर्नु होला जर्मनी फ्रान्स नर्वे अन्य युरोपियन सेङ्गेन जोन अथवा युरोपियन युनियनका कन्ट्रीमा चाहिँ तपाईँले आफ्नो भिजा एप्लाई गर्नु होला किन अन्य देशमा सहज हुनेछ भने जर्मनी नेदरल्यान्ड नर्वेहरूले कहिले पनि इलिगल मान्छेहरूलाई त्यहाँ लिगल बनाएर राख्दैन त्यस कारणले गर्दाखेरि तपाईँलाई त्यहाँ भिजा दिन सक्छ किनकि उनीहरूलाई थाहा छ कि हामी इलिगल मान्छेहरू राख्दैनौँ हामी लिगल मान्छेहरू मात्रै राख्छौँ र लिगललाई लिगल भइन्जेल मात्रै उनीहरू लिगल हुने तरिका र लिगल भइन्जेल मात्रै लिगल हुनेहरू राख्ने भएको हुनाले तपाईँलाई पोर्चुगलभन्दा अन्य देशको भिजा लगाएर आउँदाखेरि उपयुक्त हुन्छ यदि तपाईँहरूले अन्य देशको भिजा पाइसक्नुभयो जस्तै 26 सेङ्गेन कन्ट्रीको भिजा पाइसक्नुभयो भने तपाईँहरूलाई पोर्चुगल छिर्नको लागि टिकट काट्ने बस आउने प्लेनमा आउनुहोस् ट्रेनमा आउनुहोस् जताबाट आउनुहोस् नो प्रब्लम यदि सेङ्गेनभित्र आइसक्नु भएपछि र अर्को एकजना साथीले पनि हामीलाई प्रश्न गर्नुभएको छ हेलो सर अहिले म साइप्रसदेखि हो साइप्रसदेखि पोर्चुगल आउन मिल्छ कि मिल्दैन म साइप्रस आएको 18 मन्थ भयो अनि मेरो यहाँको कन्ट्र्याक्ट 4 इयरको छ आउनु मिल्छ भने के डकुमेन्ट चाहिन्छ भन्नुभएको छ पक्कै पनि उहाँ वर्किङमा साइप्रस आउनुभएको भन्ने थाहा भइसक्यो यहाँबाट यदि तपाईँ साइप्रसमा आउनुभएको 18 महिना भइसक्यो भने अफकोर्स तपाईँले त्यहाँ ट्याक्स पनि तिरिरहनु भएको छ कम्पनीमा एउटै कम्पनी रेगुलर राम्रोसँग काम पनि गरिरहनु भएको छ यस अर्थमा तपाईँले कम्पनीबाट चाहिँ म घुम्न जान चाहन्छु म भनेर लेटर लेख्न लगाउनुहोस् तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्टहरू मैले डकुमेन्टहरू के चाहिन्छ पनि तपाईँहरूलाई यदि आवश्यक पऱ्यो तपाईँले एप्लाई गर्न सक्नुहुन्छ अथवा आफूले एप्लाई गर्न खोज्नुभयो भने म तपाईँहरूलाई के डकुमेन्ट चाहिन्छ भनेर पनि लिस्ट बनाइदिनेछु ताकि त्यसले गर्दाखेरि तपाईँलाई एम्बेसी फेस गर्न सजिलो होस् तपाईँहरूले त्यो सबै डकुमेन्ट लिएर एम्बेसीमा गएर डेट लिनुपर्ने हुन्छ र भिसा एप्लाई गर्न सक्नुहुन्छ तपाईँले ट्याक्स तिर्नु भएको छ रेगुलरली तपाईँले छुट्टी पनि लिनुभएको छैन अथवा मन्थली पाउने आफ्नो सिस्टमअनुसार गभर्मेन्टको सिस्टमअनुसार पाउने छुट्टी लिनुभएको छैन भने तपाईँले छुट्टी लिएर डकुमेन्टहरू एम्बेसीमा एप्लाई गरेर भिजा लगाएर तपाईँ पोर्चुगल आउन सक्नुहुन्छ भिजा दिने चान्स कति हुन्छ यो चाहिँ मैले अब 50-50 हो कति हुन्छ भनेर म भन्न सक्दिनँ तर तपाईँ आउन सक्नुहुन्छ मसँग प्रमाण छ मसँग साथीहरू हुनुहुन्छ जो साइप्रसदेखि क्रोसियादेखि माल्टादेखि पोल्यान्डदेखि लिथुनियादेखि चाहिँ पोर्चुगल आएर बस्नुभएको छ है तपाईँहरूलाई पनि हुँदैन भनेर भन्न सकिँदैन हुन्छ नै
है त यो सरकारले जुनै पनि सरकारले दिएको तपाईँहरूलाई दिएको अथोरिटी हो, तपाईँहरू एप्लाई गरेर आउन सक्नुहुन्छ, तर तपाईँको डकुमेन्ट कम्प्लिट हुनुपर्ने हुन्छ। र यस्तै अर्को प्रश्न लिन चाहेँ मैले, यहाँले सोध्नु भएको छ हामी लकडाउन पछि क्रोसियाबाट आउँदैछु, त्यसको लागि बस्न र जबको के कति सजिलो छ होला सर भन्नुभएको छ। उहाँ क्रोसियामा हुनुहुँदो रहेछ, क्रोसियाबाट उहाँ पोर्चुगल आउने प्लानमा हुनुहुन्छ। अब पोर्चुगलमा चाहिँ जब र बस्न खानको लागि के कस्तो छ भन्नुभएको छ। पोर्चुगल अन्य देशभन्दा एकदम इन्कम कम भएको देश हो र यहाँ खाना बस्नको लागि पनि अलिक कम खर्च हुन्छ। यदि तपाईँहरू काम गर्न चाहनुहुन्छ भने एग्रिकल्चरमा तपाईँहरूले तुरन्त काम पाउने अवस्था हुन्छ। यदि तपाईँहरू समरमा पोर्चुगल आउनु भएको छ भने तपाईँहरूले काम पाउनको लागि त्यति दुःख गर्नु पर्दैन। म आफै खुद अथवा हाम्रो टिम नै तपाईँलाई कामको लागि खोज्नको लागि सहयोग गर्न सक्छौँ र तपाईँलाई पोर्चुगलमा चाहिने डकुमेन्ट जस्तो लिगल इन्ट्री, फिनान्स भर्ने, सोसल बनाउने, काममा पठाउने र पछि सेफ इन्ट्री गर्नेसम्मको सहयोगहरू चाहिँ हाम्रो टिम अथवा म आफूले पनि तपाईँहरूलाई सहयोग गर्न सक्छु, यो पनि फ्रीमा। हामीलाई अर्को एकजना साइप्रसमा रहनुहुने साथीले पनि प्रश्न गर्नुभएको छ। उहाँले सोध्नुभएको छ कि म पोर्चुगल चाहिँ साइप्रसदेखि भिजिट भिसामा आएँ भने मैले त्यहाँ के मेरो भिजिट भिसालाई वर्किङ अथवा अन्य कुनै भिसामा चेन्ज गर्नुपर्छ भनेर सोध्नुभएको छ। यदि तपाईँ पोर्चुगल साइप्रसदेखि अथवा अन्य कुनै देशदेखि पोर्चुगल छिर्नुभयो अथवा कुनै पनि भिसामा आउनुभयो भने तपाईँहरूले आफ्नो भिसालाई चेन्ज गर्नु पर्दैन। तपाईँले यहाँको सिस्टम अनुसार, यहाँको रुल्स एन्ड रेगुलेसन अनुसार केही क्राइटेरियाहरू फुलफिल गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु। त्यो चाहिँ तपाईँले सिस्टम अनुसार, यहाँको पोलिसी अनुसार तपाईँहरूले डकुमेन्टहरू बनाउँदै गएपछि अटोमेटिक तपाईँले चाहिँ यहाँको रेसिडेन्सी कार्ड पाउने प्रावधान हुन्छ। त्यो प्रोसेसमा जानुभयो भने तपाईँहरूले इजिली यु क्यान गेट रेसिडेन्सी कार्ड्स, यु डोन्ट ह्याभ टु चेन्ज युर भिजा इन एनी अदर भिजा। सो गाइज, तपाईँले बुझ्नुभयो होला कि तपाईँले आफ्नो कुनै पनि भिजालाई चेन्ज गर्नुपर्ने हुँदैन, ताकि तपाईँहरूले आफ्नो भिजालाई चेन्ज गर्नुपर्छ भनेर सोध्नु भएको छ। त्यो तपाईँसँग भएको भिजालाई तपाईँहरूले कुनै पनि भिजामा चेन्ज गर्नुपर्ने हुँदैन। यहाँको रुल्स अनुसार तपाईँले आफ्नो डकुमेन्ट फुलफिल गर्दै जानुभयो भने तपाईँहरूले अटोमेटिक रेसिडेन्सी कार्ड पाउनुहुनेछ र यहाँ पोर्चुगलमा बस्ने, आफ्नो फ्यामिली ल्याउने र यहाँ काम गरेर ट्याक्स तिरेर भविष्यमा पासपोर्ट पनि पाउन सक्नुहुन्छ है। यदि तपाईँहरू पोर्चुगल आइसक्नु भएको छ भने पनि हामीलाई तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हामीलाई म तपाईँलाई नम्बर दिन्छु, नम्बरमा कल गर्न सक्नुहुन्छ डाइरेक्ट। तपाईँ मलाई फेसबुकमा पनि, म तपाईँलाई फेसबुकको लिङ्क पनि दिन्छु, फेसबुकमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले बुझ्नु भएको छैन भने म तपाईँलाई राम्रोसँग बुझाउने कोसिस गर्नेछु। यदि तपाईँहरूलाई अन्य यस्तै विषयमा केही जानकारी लिन मन छ भने हामीलाई तल कमेन्टमा कमेन्ट गर्नुहोला र मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँलाई मन पऱ्यो भने प्लिज लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला र बेल आइकन पनि थिच्नुहोला। अर्को फेरि पनि मैले अर्को क्वेसन लिन चाहेँ। एकजना साथी चाहिँ स्विजरल्यान्डमा हुनुहुँदो रहेछ, उहाँले चाहिँ स्विजरल्यान्डबाट म पोर्चुगल कसरी आउन सक्छु भन्नुभएको छ। स्विजरल्यान्डबाट पोर्चुगल आउन सकिन्छ यदि तपाईँसँग भिजा छ भने, आफ्टर लकडाउन है, अहिले चाहिँ होइन, लकडाउन पछि तपाईँ स्विजरल्यान्डबाट पोर्चुगल आउन सक्नुहुन्छ है। अहिले त्यतिखेर कोरोनाको समस्या छ, कोरोनाले गर्दाखेरि कोही पनि, चाहे साइप्रसबाट होस्, माल्टाबाट होस्, कोही पनि यता आउन सक्नुहुन्न। तर कोरोना सकिएपछि तपाईँ पोर्चुगल आउन सक्नुहुन्छ कुनै पनि देशबाट, यदि तपाईँको राइट डकुमेन्ट छ, यदि तपाईँहरूले सबै प्रक्रिया पुऱ्याएर एप्लाई गरेर भिजा प्राप्त गर्नु भएको छ भने तपाईँ पोर्चुगल आउन सक्नुहुन्छ। एकजना साथीले सोध्दै हुनुहुन्थ्यो स्विजरल्यान्डबाट, सायद उहाँ अहिले कोरोनाको समस्याले गर्दा त्यहाँ इन्टरनेसनल फ्लाइटहरू भइरहेको छैन, ट्रान्सपोर्टेसनहरू सुरु भएको छैन, त्यस कारणले गर्दाखेरि प्लिज यु क्यान इन्टर इन पोर्चुगल विथाउट एनी एजिटेसन। अहिले साथीहरू, तपाईँहरूलाई म बताउन चाहन्छु, पोर्चुगलमा काम पाउन यतिखेर समरमा सजिलो छ, तर आइएम सरी टु से द्याट रेस्टुरेन्टमा यु आर नट एबल टु गेट एनी जब्स इन रेस्टुरेन्ट। देयर इज जब्स एभाइलेबल इन एग्रिकल्चर लाइक पिकिङ फ्रुट्स, प्याकिङ, इट्स अल अबाउट एग्रिकल्चर वर्क। यु क्यान गेट वर्क इजिली इन एग्रिकल्चर राइट नाउ इन पोर्चुगल। इफ यु वान्ट एनी जब इन पोर्चुगल, प्लिज डु नट हेजिटेट टु मेसेज मी अर कमेन्ट मी बिलो। प्लिज डु सब्सक्राइब माई युट्युब च्यानल। थ्याङ्क यू।